This is Kira. This is Kira. This is Kira. Very, very cooling. It's the agony place that's cooling us here. Oh, yeah. Come on, guys. You are keeping Sisno. Oh, yeah. Sisno, sonny. Yes, I'm on it. Positively. Yes, sir. Positively. Hey, you good? No. You're deeper than all I am. Full time, na? Yeah, hala hala. Oh, papa, computer. Bas, you are great man. Lo mala ay lo ta? Guys, I am Sisno tip de chom. Mera dekhao. Tipi pani. ठोले हुन्छ हैन यो पछि झन् राम्रो लाग्छ झन् राम्रो आउँछ ल यो चाहिँ औषधिको रूपमा हुन्छ सायद हि तिमीलाई मन पर्छ भन्दैन बाबु राजा पर्छ ढिँडोसँग खानु अस्ति हो वाउ ढिँडोसँग खाने सिस्नो हामी वाउ हैन यसको डाकला डाकला ए अलि चेपन हुन्छ हाम्रो एकदम केको यो बसको पर्यो हैन So, what's your blue pen? Dakla Bunny meeting on Janice Cook. I have video camera and the season to be good. What the guys, you're not here? I'm here. She's no go laggy. Take them, hey. Tip you in the full china. Yes, sir. Wow,
হয় হ্যান্ডসাম হ্যান্ডসাম খেয়ে যায় ওয়াও ওইলে ফলনে সিজনে ছাই না अब अब फल तो हो अरे यार उन चीज़ हाँ ठीक माँ जट्टी बैठी पे कर सकती है या ये ओ ये तो तेरा तामंग हो रही टूट जाएगा देरी तामंग हो रहा तामंग हो रहा है तो सारे बन पड़ सकेगा सिस्नो मोला छोड़ यार छूट से दे दे तामंग हो रहे दीरो रा वो तो हम Yes. You are so much Sisno. Yes. You? You are born. I am here. This is local Sisno. You are not here. What is for? What is it for? Yes, sir. You are not here. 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 You are not तल चाहिँ किरा रहेछ हैन कहाँ छ त अब ओ यहाँ रहेछ नि त हाम्रो त हरियो यहाँ देखाउनु गाइस वाओ ब्युटी सिस्नो इज सो ब्युटी सिस्नोलाई के हुन्छ इङ्ग्लिसमा ल गाइस हामी चाहिँ यो कलिलो कलिलो सिस्नो यसरी झ्याप्प झ्याप्प टिप्छौँ कसले आउँछ राम्रोसँग आउँछ तिमीलाई आउँछ थोरै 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 यो चाहिँ अब के गर्ने पानी युट्युब हाल्ने अब मेरो अब यो एउटा भयो सबैको लागि एउटा म युट्युब बनाउँछु फेरि नयाँ च्यानल गाइस प्लिज सब्सक्राइब आवर च्यानल सो हेर्नुहोस् होइन वा गाइज सिस्नो सो गाइज भेरी भेरी ए झरिहाल्यो नि यार भेरी भेरी गुड फर हेल्थ सिस्नो देखो जी सिस्नो पोले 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 सिस्नो यसरी त्यहाँ हामीले टिपिसक्यो होइन भाइ टिपिसक्यो हामी त यहाँ पनि सिस्नु छ त यहाँ पनि टिप्नु पऱ्यो नि त तपाईँलाई आउँछ त्यो त्यो टिप्न अलिअलि आउनु त ल तर चिम्टा छैन यी चिम्टा यहाँ छ सिस्नो भात खाएँगे नेपालकै बचाएँगे ल हाम्रो चाहिँ अब गाइज यहाँ हुनुहुन्छ सिस्नो टिप्ने विशेषज्ञ हामीसँग निगम हुनुहुन्छ निगमजीले हामीलाई सिस्नो टिप्नमा अथवा पोल्यो यार पोल्यो ल वाओ ए उहाँलाई आउँदो रहेछ के गर्छ टिप्नु भयो यार वाओ इज भेरी एक्सलेन्ट Guys, don't load it, guys. Loading. Thank you.
सिकरपा भने के हो सिकरपा के गाउँ के गाउँको नाम सिकरपा लगाउ सिकरपाकोमा आउनु होला यो सिस्नो त किन पोल्छ भन्ने कुरो केही छ अध्ययनबाट के देखाउँछ त यसो कामै पोल्ने हो हैन मान्छेले चाहिँ नबुझुन अघिको त्यो किरा हुन्छ नि अ हो तिनीहरूको पनि यही सिस्नोले त गर्दा यसो ढाड पनि लागिरहेछ ए तिनीहरूको ढाडलाई चाहिँ अनिखेर तिनीलाई छोयो भने पनि ऊ लाग्छ नि छिच्याउँछ होइन झन् तिनीहरूको त खतरा झिलो छ हो त्यो तिनीहरूलाई सुनाउनु होइन तिनीहरूलाई छोयो भने कस्तो हात सुनिन्छ अब त्यो त्यो ए ऊ हेर्नु नि यो सर यहाँ देखाउनुहोस् हजुरले होइन वाओ ऊ मान्छेले टिपेर भर्खर पलाउँदैछ यो टिप पनि फेरि पलाइहाल्नुहोस् है यसको विशेषता नै के रहेछ जति टिप्यो त्यति पलाउनु रहेछ कि यो भर्खरै टिप्यो होला होइन नजिक लर यहाँ दिस इज किरा यसले खाँदैछ होइन यहाँ यहाँ बच्चा छ सेतोमा जाओस् होइन हेर्नुपर्छ यो खायो भने त मर्छ मर्छ है हेर्नु न कस्तो छ सिस्नोको जस्तै अगाडिको चिलो छ पकाएर त झरिहाल्छ त्यहाँ बोइल गऱ्यो भने कि उमाले पनि बोइल गर्नु पऱ्यो पहिला होइन बोइल नगर त खायो भने चाहिँ एउटा सिटी लगायो भने उमाले पनि छैन है यो यस्तोहरूको भित्रको हुन्छ नि हो यस्तोहरू निकाल्छ कि सेतो सेतोको के निकाल्ने यो के यो भित्रको यो छ नि सिस्नोको हो यस्तोहरू निकालेर बनाउँछ कि यो होइन कि यो देखाउँ त यो चाहिँ होइन ए निकाल्छ मजाले होइन सुकाउँछ हेर्नु न कति धेरै बनाएको बाफ्रेर खतरनाक रहेछ यो केटाहरू पनि होइन ऊ यहाँ एउटा मजादारको सिस्नो हेर्नु न यस गाइज लुक एट दैट सिस्नो टिप्ने स्टाइल यो त साह्रो रहेछ सिस्नो वा पोले यार एक ठाउँमा त चस् है कस्तो पोल्ने चाहिँ है यहाँ राखौँ है अब यसरी यो चाहिँ यसरी ट्याक्क गर्ने अलिकति बल लाउने छ सिस्नो गजब रहेछ त यार यसो गर्ने सिस्नो सिस्नो यो पनि राम्रो छ होइन सिस्नो हामी चाहिँ आज सिस्नो ब्लगर बन्ने होइन बाबु ल्याऊ न मसँग तिमी चाहिँ ल गाइज यसरी चाहिँ हामी सिस्नोको ए यसरी टिप्ने हो यहाँ ट्याक्क हाल्ने हो होइन है मजाको सिस्नो छ यहाँ चाहिँ जति यो टिप्यो त्यति नै राम्रो रहेछ सो सिस्नो एज यार सो आज जाउँ है त यहाँलाई चाहिँ सिस्नो हेर्नु है
Oh, you're the cue, you're done in that. Eh? Eh? Yeah, brother, you're the nominee here. Well, guys, I see you not here. I said, Jeppa Samoni. Yes, Samoni, I said. Eh? Supercar, eh? Yes, Samoni. Supercar, eh? Sisno. You got me? Polito Sisno. Haja, swastle, eh? Sorry. अन्त या यस्तो राम्रो सिस्नो रहेछ हैन है यसलाई यस्तो गर्ने अलिकति बल गर्ने पुरै आयो हैन है जबक्का हाल्ने यो पोलेपछि त फेरि यस्तो पोल्ने रहेछ नि है पोल्न चाहिँ साह्रै पोल्ने रहेछ है ओ गाइस लुक एट इट ल या सिस्नो हामीले चाहिँ Do you see it, Tom? La la la. Yeah, Puni. Maza ko sisno. Yaar, please hoy banche. Sare. Pulni guys. Hai na. Oni. Ye. Yeah, chya na. Ye samoni sari. Sisno. Yeah, no. Wow. Sisno. Good job, Sisno. Yeah, no. Right. Sisno. Yeah, put it on. Sisno. Wow. Yeah, too hot. That's it. Sisno. Yeah, no. Good job, Sisno. Yeah, that's a Yay. Lola. La, she's no good, eh? Wow, wow, so garden. Oh, guys, Sisno, guys, you say, yeah, other Sisno, and a second, sir. La, it's in the long way. You have a camera in half room. Sisno ready steady atatatata polo yaar pole ko avastha chha ni sisno very very pulling he tyo ta aago le pole chha pole ra chha yaar aago dui chori pole yaar atatatata yaar eight Oh, it's too poor anymore like that. Right. Oh, ho, ho, ho. Good job, Russia.
Sisno hernu chai he gajab ra chha yaar ye ta ida daklai chha chai Sisno gajab ra chha yeti bhaye mala aba pugcha hala Sisno is best. Wow. How was it? Why they are? Why? Only a zola paru is it? You zola parera today. You took tin salmon, was it? Unjot, tin sal? You should normally party hago. Well, a sare mother, she's no lover, was it? Was it? Tears caram zola boy in the east. You're tin sago, you were in it? Olha.